के गर्नु त गरेको पहिला. आज 2079 साल श्रावण 30 गते सोमबारको दिन, यो 2079 सालको श्रावण महिनाको अन्तिम सोमबार हो. यो पशुपतिनाथको बार, शिवको बार, शिवको महिमा निकै ठुलो छ. श्रावण महिनामा रुद्री गर्ने, अब भगवान्को दर्शन गर्ने, पशुपति जाने. तर पशुपति गएर दर्शन गर्न पाइँदैन, यति भिड छ कि गजुरको दर्शन गर्दा आउनुपर्छ. हुन त गजुरको दर्शन गरेपछि पनि गरे सर नै हुन्छ क्यारे, जानीले त्यसो भन्छन्. आज हामी चाहिँ दुई भाइ जम्मा भएको छौँ, लक्ष्मी कोइराला सर र म. अनि एकछिन चाहिँ हामीले एक दुईवटा कीर्तन गरौँ भनेर, जानी नजानी धेरै जान्ने पनि छैन, अलिअलि सिक्न थालिया छ, जिस्के जस्तो भएको छ. दुवैले सिक्दैछौँ, आउन केही आउँदैन, तैपनि यसो भक्तिभाव गर्नलाई जानी नजानी गर्न प्रयास गर्नुपर्छ भन्ने छ. त्यसैले अब ओम नमः शिव आएर अरू एक दुईवटा भजन गाउने सुरु गऱ्यौँ हामीले. अब मैले एउटा पत्ता लगाएँ, हुन त पत्ता त लगाएको पहिलेदेखि नै, तर अब बजाउन प्र्याक्टिस गर्दा गर्दै सानो कुरा पत्ता लगाए जस्तो गरेको, ठुलो त केही होइन. र त्यो के हो भनेदेखि एउटैमा सबै, अल इन वन भनेर यहाँ मैले बनाएको छु. अल इन वन सारै गो पद, यो राग भूपालीमा, राग भूपालीमा 12 जति कीर्तन गाउन मिल्ने रहेछ. यसो विचार गर्दै जाँदाखेरि अब मेरे नन्द नन्दन भन्ने पनि मिल्छ, नारायण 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 बोल भन्ने पनि मिल्छ, अथवा नारायण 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 भनेर पनि गाइन्छ. अनि श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम यो पनि मिल्छ. अनि निम्बार्क सम्प्रदायमा गाइने प्रचलित भजन राधा सर्वेश्वर सुख राज श्री निम्बार्क श्रीहरि व्यास भन्ने, यो पनि मिल्दो रहेछ. अनि रघुपति राघव राजा राम पनि अर्को लयमा अलिक फरक ढङ्गले मिल्दो रहेछ. अनि ल्याउन मुरली राधा ल्याउन मुरली भन्ने पनि मिल्दो रहेछ यो पनि. त्यसपछि बजाउनलाई खाँचो भयो ल्याउन मुरली भन्ने पनि मिल्दो रहेछ. त्यसपछि नारायण नारायण भज प्राणी दुई दिनको जीवन हाम्रो हुन्छ खरानी, यो चुर्का पनि मिल्ने रहेछ. त्यसपछि छोटी छोटी गैया छोटी छोटी ग्वाल छोटो सो मेरो मदन गोपाल भन्ने पनि मिल्दो रहेछ. हरे राम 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 हरे हरे भन्ने पनि मिल्न जान्छ अलिक छिटो छिटो अर्कै शैलीमा. त्यसै त्यो मिलेपछि राधेश्याम राधेश्याम पनि मिल्छ. अनि वासुदेवाय वासुदेवाय ओम नमो भगवती वासुदेवाय त्यो त मिलिहाल्छ. त्यसमा गोकुलमा आएर गाई बासा चराउने त्यो पनि मिल्दो रहेछ राग भूपालीमा. त्यो झमझम इष्टकोट भन्ने लयमा त्यो पनि मिल्दो रहेछ. यसरी 12 साना साना भजनका टुक्काहरू एउटै अल इन वन एउटैमा मिल्दो रहेछ. त्यो ख्याल गर्ने हो भने त्यो सजिलो सजिलो कीर्तन सिक्न सजिलो हुने रहेछ. मैले त्यही यसो ख्याल गरेको मात्रै हो, अरू यसमा कुनै नयाँ कुरा त केही पनि छैन. ल अब चाहिँ नि एकछिन बजाम है त. श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम. गाउँ श्री राम जय राम जय जय राम, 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 श्री राम जय.
यति भित्र छ सबै
काली काली गैया गोरे गोरे ग्वाल, काली काली गैया गोरे गोरे ग्वाल, श्याम वरण मेरो मनन गोपाल, हरे श्याम वरण मेरो मनन गोपाल, छोटे छोटे गैया छोटे छोटे छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल। आगे आगे गैया पीछे आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल, हरे बीच में मेरो मदन गोपाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल। घास खावे गैया दूध पीवे ग्वाल, घास खावे गैया दूध पीवे ग्वाल, माखन खायो मेरो मदन गोपाल, हरे माखन खायो मेरो मदन गोपाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल, छोटी छोटी लकुटी छोटे छोटे हाथ, छोटी छोटी लकुटी छोटे छोटे हाथ, बंसी बजायो मेरो मदन गोपाल, बंसी बजायो मेरो मदन गोपाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल, छोटी छोटी सखिया छोटी छोटी सखिया मधुबन, छोटी छोटी सखिया मधुबन बाग, छोटी छोटी सखिया मधुबन बाग, रास रचायो मेरो मदन गोपाल, रास रचायो मेरो मदन गोपाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल। Oh.
यसरी मिलो ल्याउनुहोस्। अब यो मैले अहिले सबै बजाउनु त बेर हुन्थ्यो, मेरो नन्दन नन्दन बजायो, नारायण मिल्यो, श्रीराम जय राम भयो, रघुवती राघव भयो, एक दुई तिन चारवटा भयो, अनि छोटी छोटी अब पाँच भयो, पाँच त अहिले बजाइयो ल्याउनुहोस्। एकै ठाउँबाट कि ठ्याक्क नजिक नजिक सजिलो एउटा बजाएपछि सबै मिल्ने मेरो पाइसाले बसेर अलिकति अभ्यास गरेपछि खुल्ने रहेछ यसरी नत्र अन्धा धन्दा ल हेर्नुहोस् हरिराम पनि हेर्नुहोस् त गाउँ है त मैले गाउँछु अनि मिल्छ मिल्छ हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण यो ताल मिलिहाल्छ नि यसका त सयौँ भएका छन् हरे राम राम हरे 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 कृष्ण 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 हरे हरे राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे राधे मिल्यो त के होइन करिब छोटोमा त त्यो एउटा शैलीमा त मिल्यो नि त मिलेको कतिका मिल्यो हेर्नुहोस् त बाह्रवटा मिल्छ नि छवटा कि सातवटा मिल्छ मिलिसक्यो ल हेर्नुहोस् यसरी अब यो के छ त यसको अब यसको ख्याल गर्दाखेरि जस्तो हामीले यो तिनवटा पर्व प्रयोग गर्यौँ अब नियम हेर्नुहोस् अब नियम के छ एक तिन पाँच छ सारेगामाको नियम यसलाई सा मानौँ यहाँबाट सुरु गरिरहेको छौँ नि त हामीले त्यसले यसलाई सा मान्यौँ है सा रे ग होइन सा रे ग राग भुपालीको सा रे ग तिनवटा पर्व चल्छ सा रे ग भयो त्यसपछि ग पछि त म त आउँदैन सा रे ग यो चाहिँ म हुन्छ प सा रे ग प ध ल हेर्नुहोस् ठ्याक्कै सा रे ग प ध सा रे ग यो म भयो सा रे ग प ध प ध सा यहाँ त नि छ नि त प ध नि छ नि त यो सा त यहीँबाट सुरु भएको छ यहाँबाट सा सुरु भएको छ नि यहाँ सामा जाने अन्त हुने परेन ल हेर्नुहोस् त छ्याक्कै राग भुपाली अनि यसरी काउन्ट गरेर मैले राग भुपाली हुन्छ भनेर ऊ गरेको फिट गर्नु पऱ्यो नि फेरि कुन कुन पर्व चाहिएको छ भनेर ठ्याक्कै ल हेर्नुहोस् सा रे ग यो कुन स्केल हो ई हो सिडिई स्केलबाट सुरु गरिरहेको छौँ हामीले सिडिई सा रे ग प ध सा ध प सा ध प रे सा भयो अब यो नि भयो यताको नि भयो कोमल नि सा नि कोमल नि अनि यो ध भयो त्यहाँदेखि धलाई लिएपछि हामीले यसरी लिएका त हौँ अघि ध लिएका छौँ ठ्याक्कै राग भुपाली ध पनि राग भुपालीको स्वर हो निलाई छोडिरहेको छौँ ध सा ध सा रे ध सा ध सा रे ग प ध सा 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 ध प ग रे सा यता पनि ध दिनु पर्छ राम्रो पार्न ठ्याक्कै राग भुपालीभित्र यो सबै चिज सालाई ध पार्न पनि सकिँदैन छ हजुर सालाई ध पार्न पनि सकिँदैन छ सकिने रहेछ सकियो सकियो यसो हो नि जुन पर्दाबाट पनि सारेगामा सुरु हुने हो नि त यो ध हुन अब अहिले यहाँबाट सा सुरु गऱ्यो सारेगामा सुरु गरे भने यो ध भयो कसैको नियम रहेछ कि कस्तो सिस्टमेटिक बनाएको मैले त के बुझ्न नसक्छु एक तिन हेर न एक नियम छ नि त एक तिन पाँच छ आठ दस बाह्र एक छ नि त नियम सारेगामा सुरु गर्दा एक यो सुरु गरेको एक हो एक दुई तिन चार पाँच एक तिन पाँच अनि मलाई छ अनि त्यसपछि आठ यी आठ त्यसपछि दस अनि बाह्र अनि एक यहाँबाट सा हुन्छ भने यहाँबाट पनि सा हुन्छ
यो सप्तको हो कि गज गजो छ छक्कै राग उपाधिमा फिट भएर चाहिँ धेरै विचार गरेर अनि राग उपाधिमा फिट भएपछि सारेको पद भनेर यहाँ मैले लेखेर अनि यो जडान मिलाएँ नदेखेर त हो कि यहाँ ऊ नदेखेर होइन उता यहाँ फोकस नमिलेर हो म्याडम यता टल टल्किएर नमिलेर हो फोकस नमिलेर हो ठिक छ यसरी चाहिँ अब हामीले त्यस्तो कस्तो सँगसँगै यो सँगसँगै राग नेपाली पनि भइराखेको छ यसैभित्र वृन्दावन सारङ पनि भइरहेको छ लागेको छ कमाल छ कमाल छ अहिले हेर्नुहोस् त यहाँबाट सुरु गरेपछि राग नेपाली भयो होइन यति बेला हामीले कीर्तन गऱ्यौँ अचम्म लाग्यो मलाई यो मैले ख्याल गरेको थिएँ अहिले भर्खर तपाईँको उपस्थितिमा मैले ख्याल गरेँ भएन ल हेर्नुहोस् त ठ्याक्कै राग वृन्दावन सारङ्ग र भूपाली एउटै पर्दाहरूमा मिल्यो अहिले कसरी मिल्यो भन्छ भने यहाँबाट सा सुरु गरेँ यो राग भूपाली भयो वृन्दावन सारङ्ग यहाँबाट सुरु गरौँ वृन्दावन सारङ्ग मध्यमा सारङ तर पर्दा ठ्याक्कै यिनै हुने हेर्नु त कस्तो अचम्म रहेछ यो अहिले भर्खर ख्याल गरेँ ल हामी यहाँबाट सुरु गरेर दुई सारौँ सारे अब बृन्दावन सारङ्गमा यहाँ यो नि हुन्छ यो भूपालीमा सा भइदियो ल हेर्नु यसलाई छोड्ने बित्तिकै राग भूपाली भयो यहाँबाट सुरु गर्दा राग भूपाली यहाँबाट सुरु गर्दा राग वृन्दावन सारङ्ग पर्दा तिनीहरू ठ्याक्क अन्त कहीँ लानै पर्ने रहेछ यो अहिले भर्खर ख्याल गरिरहेको अहिलेसम्म ख्याल गरिरहेको छु यो यीबाट सुरु गर्दा यी स्कुलबाट सुरु गर्दा यस्तो कमा हुँदोरहेछ सारे ग प ध स सा ध प स ध प ग यहाँबाट सास सुरु गर्दा र यहाँबाट सास सुरु गर्दा यत्रो फरक स्वर हुन्छ हेर्नु यहाँ स्वर कति फरक हुन्छ हेर्नु सारे ग प ध स सा ध प ग र स सारे म प नि स यसले कमाल गरिदियो यो विचित्र छ विचित्र ल अब एकछिन हामीले प्र्याक्टिस गऱ्यौँ ओम नमः शिवाय हामीले गाइसक्यौँ कि गाएको छैनौँ गायौँ कि गाएको छैन गाएको छैन पहिले गायौँ यसमा गाएनौँ जस्तो लाग्यो यसमा हामीले फटाफट रेकर्ड पनि खोलिरहेको छ अल इन वानमा गायौँ ल अब एकछिन ओम नमः शिवाय गाउँ ल पहिले धुन बजाउँ शिवाय नमः शिवाय नमः
श्याम हरा हरा।